हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल न्यू भ्लगमा स्वागत छ। आरआरपी भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी रारा घुमेर पछि मैले इन्ट्रो दिँदैछु, किनभने इन्ट्रो खराब भए इन्ट्रोलाई त्यो नहाल्ने भनेर। अब बाटोको सिन पनि छन् अलिअलि, त त्यो सिन पनि हालौँला। अब जस्तो भयो नि यो पटक चाहिँ हाल्छु म। धेरै दिनपछि भ्लग हाल्न छु। कति भयो नहालेको, 1 वर्ष 1.5 वर्ष भयो होला। सपोर्ट गर्नु होला। अब चाहिँ यति भन्दै फाइनली रारा तर जाने बेलामा घोडामा चढ्यो। घोडामा बाको घोडामा घोडा हो कि घोडी हो? डराछन् केटाहरू मार्टिन घोडा चढ्न पनि। तर ढाड चाहिँ यिनीहरूको भस्म हल्लिनु रहेछ। अनि यो घोडामा चढेर आधी घन्टामा पुगिन्छ भने अनि तपाईँहरू पनि आधी घन्टामा हिँडिहाल्नुहुन्छ। आधी घन्टामा पुगाइहाल्नुहुन्छ त। हो र ल ओ कौवा पनि छ माटुङ। त्यहाँ त अझ त्यो चिप्लिने ठाउँ पनि छ अरे अझ। यो घोडाले के खान्छ त बा? ए दिनमा कति गराउनुहुन्छ त? ए न त कतिसम्म गराउनुहुन्छ? हजुर दिनमा 5,000 हुन्न? त्यति पनि हुन्न त? ए हो र। अरू घरमा पनि होला नि त अरू घोडा छैन? कति हालेर किन्नुभयो? 40,000? बच्चालाई कि ठुलोलाई? ए बच्चालाई 40,000? भस्म महँगो रहेछ त। यहाँ डराउने मुतुवा छ यहाँ। घोडामा बस्नु पर्यो। हजुर के हो मार्टिन, किन तान्दैन क्या घोडाले? खुट्टामा लाग्ला यसको त। किन हान्नुहुन्छ त? नहान्नुहोस् क्या। घोडालाई हानेर होला त। बोकाउने घोडालाई हानेर कहाँबाट होला? अनि बिस्तारै जाने घोडालाई हानेर कहाँ मोर्ला फेरि। भुइँकापल मात्रै हो? को साथीसँगै अब तपाईँ अब एलके हिँड्नु र साथीमा हिँड्नु त कति मजा आउने। त्यसै पनि साथीसँगै हिँड्नु मजा आउँछ मजाले साथीसँग नि। घर कोटा र मेरो घर पार्टीमा त्यही 1 किलोमिटर। यहाँ गाडी ल्याउनु दिनु पर्ने हो कि गाडी नेपालका काम दैवजन उस्तैका गाडी माथि छोडिदिरहेको छ, उस्तैका गाडी छुनिदिरहेको छ। नै गाडी लिएपछि त फेरि यहाँहरूको त बर्बाद भइहाल्ला त। त्यसै त रोजी रोटी त घोडो क्या भयो
गर्काउनु न गर्काउनु घोडामा चढाउ झ्याम झ्याम हानिदिनुहुन्छ र बर्दिनु त्यो लाली गुराँस लाली गुराँस अजम्बरी डाली डालीमा हो घोडा घोडा हिँड्ने बाटो गर्किनु भएको छ त्यहाँ फेरि आइरहने रहेछ नि त यिनी पर्सनल हो कि को अन्त यिनी घोडालाई नआनाउला है घोडालाई घोडालाई खसाल्नुला खसाल्नुला घोडालाई हानेर एउटा घोडा त हिँड्दै आछ त यही हो धौ हुने भन्या उता छ गाडी त जानु रहेछ नि त टोयोटा हिँडिरहेछ ओहो अह हेर त त्यहाँ हिउँ मौसम त राम्रो छ तपाईँहरूले खाना कहाँ खानुहुन्छ त लिएर आउनुहुन्छ कि घर जानुहुन्छ यहाँदेखि कति टाइम लाग्छ तपाईँ घर जान आधा घन्टा लाग्छ घोडोमा घोडो नि हिँड्छ नि त्यत्तिकै छोराछोरीहरू यहाँदेखि पनि इन्डिया जान्छन् के गर्ने अब यस्तै त छ अब अनि यहाँ स्कुल कहाँ छ त म त स्कुलै देख्दैन त स्कुल कतिसम्म हुन्छ यता 5 सम्म मात्रै हो त्यसपछि कहाँ जान्छ स्कुलमा त अरू 5 सम्म पढेर त अर्को ठाउँ जाने बेला त टाइम लाग्छ जस्तो आधा घन्टा लाग्छ स्कुल पनि नजिक छ अरे अब स्कुल फेरि पछि जानु पर्यो नि टाढा छ अरे तपाईँ पहिलेदेखि अनि यही घोडा मात्रै डुलाएर हुनुहुन्छ कि बाहिर पनि जानुभयो इन्डिया सिन्डिया न त इन्डिया जानुभएको थियो विदेश त जानु भएन अब त छोरो विदेश गयो क्या एउटा परिहाल्छ नि अब काँटा टाढादेखि ल्याउनुपर्छ हाम्रोमा त कति मोटो चामलै कति 1300 1350 पर्छ त्यही हो यो त पार त यहाँदेखि पनि ल्याउनु पर्यो नि यहाँ हेर न सातो जाने महा सातो जाने हो
यता भन्नु न के छ कस्तो भइरहेछ अनुभव जन्मदेखि पहिलोचोटि होइन चिच्चा छन् रमाइलो गरेर इन्डिया कुन ठाउँ बस्नुभयो त हाम्रोदेखि नि जान्छन् क्या उता इन्डिया तर यहाँदेखि अनि उतातिर इन्डिया जान कति पैसा लाग्छ त लाग्छ त सर अस्ति मेरो छोरा 20,000 लगेर गयो 20,000 लाग्छ यहाँदेखि इन्डिया जान बेङ्गलोर भन्ने ठाउँमा गयो बेङ्गलोर यसरी भर्खरको रहेछ क्या अनि यो कति पुग्यो होला त यो अहिले 5 वर्ष हुन लाग्यो रे 5 वर्ष हुन लाग्यो भर्खरै किनियो हो पोहोरकोबाट एउटा कडाबाट किनियो पोहोर साल एउटाबाट किनियो त्यो बर्खा पाटनमा लगाए त त्यो कोले बन्दुक हानेर मारिदिए के बन्दुक हानेर मारिदिन्छन् घोडोलाई मारिदिए त नै कि अरूलाई के काली साली झान्दा लाग्यो र त्यही त भयो होला पैसा तिराउनु भएन त ओइ मान्छे पत्ता लागेन को हो मान्छे पत्ता लागेन नि छोरी अनि अहिले अर्को घोडा किन्नु पर्ने पोहोरको त 45 सालिया हो अहिलेको यो कोमल भयो 40 यहाँ फेरि नम्बर सिस्टम हुन्छ नम्बर सिस्टम अहिलेसम्म हामी सुक्का छौँ फेरि यिनीहरू धोरिया हामी एउटै टिक दियौँ धोरिया भने के अघि लगेर आएका हुन् अब अहिले हामी सिद्धियौँ कि अनि फेरि यिनीहरू डब्लिया यहाँ त जो चाँडै आउँछ त्यसैको नम्बर लाग्ने जस्तो गाडी जस्तो नि हजुर नत्र बिहान अलिक छिटो आइदिँदै हामी बिहान जाने बिहान ढिलो भयो अनि आलिमनगर आएर त कहाँबाट होला कि घोडोलाई नाम सिकान होइन भयो त्यतै लक्ष्मी पहिला कतिवटा छोरा छन् 3टा खान कतिसम्म पढाइ खान त त्यसो भए त त्यही 7-8 कक्षा जस्तै म त त्यति पढाएन म त 8 कक्षा पढ्दा छोड्दै नि यस्तै हो यहाँ त अब पढेर पनि आजकल खै कामै पाइन्न लास्टमा कि त इन्डिया जानु पर्यो कि त अब यहीँ गर्छ भने केही हुन्न यस्तै हुन्छ घर बसेर कसरी उ गर्ने भनेर एउटा छोरा त्यो रोडमा लागिएछ त्यो डोजर सिक्ने हुन्छ डोजर स्काईबाट घोडो न त छोरो चलाउँथ्यो के भएर अपाङ्ग भएको छ हात कुहिको अनि के काट्नु पर्यो हात अब संस्थाले डाडमेकलले उता काठमाडौँ लगिदियो उपचार गर्यो सन्चो भयो कि कुहिएको सब फाल्यो काटे त छैन काटे छैन तर जिम्मेवारी बुढी आउन छैन पुरै फाल्यो कहाँको छाला ल्याएर घाँसेर त्यो छाला चाहिँ टाँस्दे समाउन त हुँदैन त्यसको पनि श्रीमतीले यहाँ छोराले यस्तै हो को त्यो केटी घोडो हो त्यही भएर उता जाल्ला थियो त्यो
यो हाम्रोको यो घोडो हो कि घोडी हो त? घोडा घोडा हो, घोडीले बोक्दैन नि यहाँ? घोडीले बोकाउने हुँदैन ए घोडीले त यहाँ जन्माउने मात्रै, ऊ त्यहाँ डुल्याएको त्यहाँ सब घोडी हन्। आवाज दिइरहेको छ, चिन्छ क्या यो भलक बनाउने नभएर हात दुख्यो मौसम। यहाँ त्यो तालको पानी कहाँबाट जम्मा हुन्छ त? जङ्गलबाट जताततैबाट अलि गर्दै जम्मा हुन्छ। निस्किने एउटै ठाउँ छ, जम्मा हुने त्यस्तो छ नि। माछा पनि हुन्छन् क्या? माछा मार्न दिन्छन्? दिँदैनन्? चोरी मारियो गाउँकोले त मार्नु पर्ने हो त कि पालेको हो र? चोरी हाल्छ गाडी यता छोडिदिए तीनवटा त हाइस आयो यता। हाइस किन आउँथ्यो यता? ठुलो मान्छे भएपछि हाइस आउन दिन्छ भन्थे, अनि त्यहाँ आउने सोधेको। हामी पनि हाइस लगेर जानु मिल्दैन भनेको। खै नेता सेता आएपछि अब नेता सेता कि त नेताको कोही आएपछि अब आउनु दिन्छ भन्थ्यो। यस्तो त सबै नेताले त गर्छन्, जे गर्छन्। ल ल ल ल फिल्ममा जस्तो ल ल ल हाम्रो दाजुको फिल्ममा जस्तो। गर्काउनु न दाजु। ल ल ल ल डर मानेको छ यसले। बाटो यस्तो छ त अनि ओहो गइगयो। घोडो डराएर यो भर्खरको भएर पनि होला क्या। अलिक कौलो परेछ घोडो पनि, डर मान्छ। यो चर्न पनि हत्या जस्तो भयो यो त नि। के गर्ने फेरि पैसा कमाउनु पर्यो। नगरम भने अब के गर्ने खाने हत्या छ के। धेरै भएपछि यस्तै हो। धेरै अब घोडोको यो मचरा घोडो फेरि अलि कमजोर रहेछ। बाटो नि यस्तो छ, चिप्लिन्छ यही त। अनि अनि जाने बेला फेरि कसरी जाने त? माथि चढ्ने बेला त चढिहाल्छ फेरि। ए यस्तो हो। त्यही त अघि न उहाँ हिँडेर जाने बेला कसो छ भन्थे, जाने बेला त राम्रो छ, आउने बेला अलि उकालो पर्छ भन्थे। त्यही भएर हो त यो लगाएर नि। धान्नै नसक्ने हो मार्केटिङ गर्केर। कसको
मैले यहाँ भिडियो बनाइरहेको छु अनि यो अगाडि जान्दिनँ त अनि कहाँदेखि छ राम्रो यहाँबाट हो ल घोडो घोडोले अलि सानो घोडो परेछ क्या यो तपाईँको यहाँदेखि चाहिँ राम्रो होला यहाँदेखि फेरि ताल आयो आइगयो यहीँदेखि चढेर जाउँला मुखमा झोला के हो गाडीकन मुख खडा खडा गरे पनि खडा खडा गरिदिएकै हो गोत्र यहाँ पौडी पनि खेल्छन् क्या अहिले पौडी खेल्न दिँदैन खेल्न दिँदैन नि यो अलि घोडो हेरेर ल्याउनु पर्ने हो क्या तपाईँले हामी त्यही छोरा गयौँ दुई चार दिन घुम्यो त्यतिखेर अब राम्रै थियो अरे अलिक पछि डोरी फुस्किएको छ डोरी ए त्यो आर्मी क्याम्प हो होटल पनि पहिला होटल थियो पाल हालिएको छ नि त्यो अनि त्यो आर्मी क्याम्प कहाँदेखि जान्छन् त यहीँदेखि यही बाटो बोटबाट बोटबाट जान्छन् बोट नचल्यो भने चाहिँ यता माथि बाटो छ पहिला होटल त्यहीँ थियो सबै त्यहीँ जाने खाने गरी त अहिले अस्ति आग लागि गएर सब जल्यो आगो लागि भएर जल्यो फाइनली रारा आइयो सिन कौवा पनि धेरै हुँदो रहेछ यता बाधा हेर्दिन चाहिँ अलि रहेछ उता त्यो त हरियो गहिरो जस्तो देखिन्छ कति कति गहिरो होला त भाइ यहाँ 167 मिटर 167 छ कसमा गहिरो रहेछ सर घोडालाई ढोङ मानेर पानी खान्छ अब ए एक्टिभ हानेपछि पानी खान्छ नि यसले फाइनली राराको सिन त्यहाँ सुटिङ भइरहेछ ताल अरू खाइरहेछ खानिदिनु अहिले त कस्या छ त होइन त भोक लागेको छ यसलाई आउँला खाम अब सबै बाको घोडा तपाईँहरूलाई रारा ताल घुम्ने छ भने आउनु होला ताल चाहिँ एकदम राम्रो बाटो चाहिँ के भन्ने हो यस्तो खराब छ चुचुरामा हिउँ पर्यो त्यही हो फाइनली रारा पनि घुम्यो तालको हालत यस्तो छ यहाँको
घोडाको हालत पनि यस्तै छ घोडा पनि चढ्न सक्दैन अहिले चाहिँ हिउँ परेको छैन हिउँ पर्ने टाइममा चाहिँ बरु रमाइलो हुन्छ यता